Ammo! Ammo! Kepuanin, hak menti erung rasa. So finally, abah, ghar chhadne bela bhayo. Kakale phone garnu bhayo. Hajur! Belt! Kahan chha? ए हो निकालिदिनुस् त मम्मी जुत्ता जुत्ता लाउने उठाउनु बिचोक सुस्तै छ अब चाँडै मम्मीहरूलाई पनि काठमाडौँ लगेर सेटलमेन्ट गर्नुपर्ने भन्ने जस्तो कुरा भयो र गाउँ छोड्नुपर्ने जस्तो कुरा भयो किनभने मम्मीलाई पनि गाह्रो छ एक्लै यहाँ दिदीको अवस्था त्यति राम्रो छैन त्यस कारण सेटलमेन्ट गर्नै पर्ने देखियो ओके एकदमै योपालि यस्तो मेरो कि त्यो चिरनको छुट्या रहेछ मेरो बेल्ट पनि छुटेको हुनसक्छ है ओके चस्मा यहाँ राखौँ खै बेल्ट यो बेल्ट नि थियो ए यो होइन मेरै हो मेरै बेल्ट हो तर मैले चिरनलाई दिएको जस्तो लाग्छ एनिवेज होइन म लाउँछु यो त ढुँडी परेको थियो क्या यो बेल्ट ल अब छैन छैन केही भोलि अब अँ अब मम्मीसँग सल्लाह भइरहेछ कोरोनाको खोप पनि लाउने कुरा भइरहेछ ए अँ ल यो सिरकहरू पनि मिल नमिलेको होइन काकाले तिमी अलिक ढिलो हुन्छौ बिस्तारै हिँड्दै गर म कुदेर आउँछु तल गाडी आउँदैछ अरे भनेर भन्नुभयो हजुर छैन छैन केही बिर्स्यो छैन त्यो मोबाइल यहीँ छ चार्जर त्यहाँ छ तल त्यो ब्याट्री त्यहीँ छ यी यस्तो छ यो घर घरहरू त देखाउनु पर्यो यस्तो बिजोक छ यता बिजोक होइन यो भ्लग भन्छ क्या भन आइया आइया हो ल त्यो ऊ त्यो अँ यो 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 मेरो ब्रस मेरो ब्रस अनि यो मोबाइल यहाँ गाडीमा ए के अरे गाडी गाडीमा छ म प्लेन टिकट काटिदिन्छु तपाईँलाई होइन 7,000 भइहाल्छ होइन त्यहाँ यसो रिक्वेस्ट गरिराख्नु अनि मानिहाल्नुहुन्छ मेरो टावल पनि हालेँ लु मम्मी म लागेँ हस् लु सेवा र मम्मी ल ल मम्मीलाई बिदा मागेर अब म प्रस्थान गरेँ यो बाटो उता आधी घन्टा 15 मिनट जति हिँड्नुपर्छ त्यसपछि ल मम्मी ल चाँडै म तपाईँलाई त्यो फोन गरेर सबै मिलाउँछु म है कहाँ धरानमा ल होइन त्यो सल्लाह गरौँला मिलाउँला ल ए पैसा खर्चहरू त छ नि अहिलेलाई तपाईँलाई ए ल ल पैसा नबोकी आयो योपालि ल म लागेँ मेरो घरमाथि भइसक्यो हजुर
पैसा पैसा धेरै खर्च नगर्नु, अरूलाई धेरै नदिनु, पैसा फिर्ता हुँदैन, गाह्रो हुन्छ भन्दै हुन्छ मम्मीले। सही कुरा हो, धेरै इष्टमित्रहरूलाई पैसा यसो अलिअलि कहिलेकाहीँ सरसहयोग गरिन्छ, फिर्ता हुँदैन भन्ने कुरोमा निकै दम छ। ओके, अब म चाहिँ ला ए मम्मी मम्मी ल मम्मी मम्मीको फोन झन्डै लगाएर गएछु मैले, यो पुचुङ्गे फोन। मम्मी मम्मी हेटेर क्या फेरि झन्डै फोन चाहिँ बोकेर हिँडेछु म काकालाई एकल चाहिँ। आमौ आमौ के फोन हपमेन त हेरौँ रहेछ नि, हपमेन त हेरौँ रहेछ। मम्मीको फोन झन्डै लगाएछ। ए काकालाई एकल एकैछिन, यहाँ काका काका म हिँडेँ है काका, हजुर हिँडेँ है म, ल म तल मुदुम्सको गएर बसिराख्छु। ल ल ल ल ल ल मम्मीलाई फोन दिएर सेवाएर मम्मी लाग्यो। ओके बाय, थ्याङ्क यू गाइस। घर पनि छोडियो, यस्तै रह्यो यात्रा, जिन्दगीको यात्रा। अब यो भिडियोलाई म यहीँ एन्ड गर्न पनि सक्छु, नगर्न पनि सक्छु, हेरिराख्नु होला, जे पनि हुनसक्छ। किप वाचिङ, किप लभिङ। अब म हिँड्दै हिँड्दै यो बाटो जानुपर्ने हुन्छ, जुत्ताको स्थिति यस्तो छ, ब्याग यस्तो छ, यात्रा एक्लो हो, यहाँ गाउँलेका घरहरू सबै सहर जस्तो भइसक्यो, टिनै टिन, एकदमै राम्रो छ, यात्रा जारी छ। फोन त बोकेँ मैले, सेवारो सेवारो बोल्नु भएन, उहाँ घर चाहिँ अझै टिन लाउनु बाँकी रहेछ। दाइ सेवारो, हजुर लाग्यो दाजु, हस् दाजु ल सन्चै हुनुहुन्छ, हजुर दाजु हस् हस्। पहिले मैले यहाँ नाम्बिनाङलाई हिँडाएको एरिया यही नै हो। ओहो, त्यो रोडमा जाने कता, यताबाट छिटो कि यता तलबाट छिटो हुन्छ, तल रोड छ ए हो कान्छे उस्तै हो। ल लु कान्छी के छ, खोइ दिदी आमा, ल यहाँ मासु पो टन्नै रहेछ त, खोइ देख्नु होइन भित्र मासु टन्नै रहेछ। ल है कान्छी है, म अस्तिको दिन आएको थिएँ, अब फर्केको। ल ल हस् थ्याङ्क यू, धन्यवाद हस्। यस्तो चाहिँ भिजु जस्तो बाटो छ, यहाँ भिरै जस्तो छ नि, यो त डेन्जरै बाटो छ। ओइ यस्तो बाटो छ, हिँड्नै पऱ्यो। अब अस्ति चाहिँ घरसम्म पुगेको थियो, अब अहिले चाहिँ छैन, किनभने यो अहिले चाहिँ अब माथिसम्म रिजर्भ गरेर मात्रै ल्याउन सकिन्थ्यो, अब रिजर्भ गरेर त्यहाँसम्म ल्याउनु अलिकति ढिला हो, गाह्रो हुन्छ, अलिकति हिँड्दा नि केही हुँदैन। हामी पहिले घन्टौँ घन्टौँ हिँडेका मानिसहरू, हेर्नुहोस् त जुत्ता। ओके हेर्नुहोस् यो भिरै छ क्या, भिरै, लिटरल्ली भिरै छ, भिर आए तर एकैछिनमा गाडीभन्दा छिटो कुदिन्छ नि त, फेरि ओह्रालोमा सर्टकट वे हुन्छ। सो या दिस इज एब्सोल्युटली अमेजिङ मोमेन्ट फर मी लेडिज एन्ड जेन्टलमेन। या ओके रोड आइपुग्यो, अब एउटा यो रोडलाई सिधै फलो गर्दै उता गयो भने ठ्याक्कै हामी पुगिहाल्छ। ल रोड आइपुग्यो होइन, यही रोड हो, अब यहाँबाट स्वाट्ट ए एक टर्निङ त रहेछ त, यो टर्निङ एक स्वाट्टै उता गएपछि ठ्याक्कै
त्यो मुदुम्सको भन्ने ठाउँमा पुगिन्छ जहाँबाट चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ। आइया गाह्रो छ, आइया खुट्टा दुख्यो। अब काका झर्नुहुन्छ। यस, यो ज्याकेट पनि निकै पपुलर भयो यो साल मेरो लागि। सुषमा दिदीले युकेबाट पठाइदिनु भएको ज्याकेट साह्रै पपुलर भयो। ऊ यहाँ चाहिँ हाम्रो हस्पिटल छ, यतापट्टि हस्पिटल छ। हस्पिटल यो बाटोहरू रोड नै हो। अस्ति यही रोडबाट म गाडी चढेर घरसम्म पुगेको थिएँ। घरसम्म पनि गाडी आउँछ, तर कुरो अघि नै मैले भनिसकेँ कि त्यहाँ रिजर्भ गरेर बोलाउनु पर्ने हुन्छ, जुन कुरा चाहिँ अलिक महँगो पनि पर्न जान्छ र ड्राइभरहरूले पनि सायद त्यसमा त्यति धेरै इन्ट्रेस्ट देखाउनुहुन्न। हामी माथिसम्म कहाँ आउने भन्नुहुन्छ होला जस्तो लाग्छ। म यो भिरको बाटो हिँड्दै पनि क्या हो, बाटै छैन, अब रोडै रोड जानुपर्ने भयो। एकदमै घुमाउरो पर्छ। सो अलिअलि पसिना नै आउनु थालिसक्यो। अब ठ्याक्कै गाडी चढ्छौँ। चढिसकेपछि बाँकी यात्रा के कस्तो हुन्छ म देखाउनेछु। गाडी चढिसकेपछि लगभग हाम्रो एपिसोड समाप्त हुनेछ, यो वाला एपिसोड, यो वाला ब्लग। अनि त्यसपछि नाम्बिनहाङ जुनियरसँग भेटेको भिडियो, तपाईँहरूको पनि रुचिको भिडियो हुनेछ, हाल्नेछु। मेरो अनलाइन टिभीमा दोभान आग लागेको भिडियो तपाईँले हेरिसक्नु भएको छ। सो यस्तै छ कुराकानी। सेवारो लुङ्गा सेवारो, म दुई दिन अगाडि आएको थिएँ ए सिङ्यान आलो एन्डिङ खामदाङमा पुग्छ आलो तान्दी। ल ल लुङ्गा, म पछि आउँछु फेरि। हस् हस् सम्झेको छु, म आउँछु आउँछु फेरि आउँछु हजुर। अब अर्कोचोटि आउँदाखेरि चाहिँ तोङ्बा खाने गरी लुङ्गा है। हस् मेरो लुङ्गा भनेकै हाम्रो रिलेटिभ हुनुहुन्छ, हाम्रो साइनो नै लाग्छ उहाँलाई, उहाँसँग। सो उहाँले किन ननिस्किक जानुभएको भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो गाउँ नै हो, पुरै गाउँ हो, अनि रोडहरू एकदम चिल्लो छिटिक्कको छ। अब म 15 मिनटमा त्यो गाडी चढ्ने ठाउँमा पुगिहाल्छु म। सो किप वाचिङ गाइज। अनि यो हाम्रो यो पालिको एपिसोड नै सकिन्छ, बाँकी कुराकानी हुने नै छ। यो आरजे बोलेको स्टाइलमा बोल्नु पऱ्यो नि त। र तपाईँले अर्को एपिसोड हेर्नको लागि व्यग्र प्रतीक्षा गर्नु नै हुनेछ। म पाइल्सको बिरामी जस्तो जस्तै भइरहेको छु, तै पनि एकदम गाउँमा आउँदा एक्साइटमेन्ट खुसी रमाइलो छँदैछ। खासमा चाहिँ मेरो यो पाइल्स हुन लागेको कारण हिँड्न पनि त्यति मजाले भइरहेको छैन क्या। पाइल्सको बिरामी भनिसकेपछि कहाँ के दुख्छ भन्ने कुरा तपाईँहरूलाई बताइराख्नै पर्दैन। सो द्याट्स द थिङ। सो लेडिज एन्ड जेन्टलमेन, आइ एम एब्सोल्युटली यु नो बिइङ ह्याप्पी विथ दिस सिचुएसन राइट नाउ, बिकज आई हेभ मेट माई रिलेटिभ्स, आई हेभ यु नो मेट माई फ्रेन्ड्स फ्यामिलीज। सो या इट्स एब्सोल्युटली अमेजिङ मोमेन्ट फर मी। तर अब त्यो रोड आउने लाग्यो। ओके, किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ है त गाइस। ओके, यात्रा जारी छ। अब 5 मिनटमा म पुग्छु। करिब 10,000 पाइला हिँडिसकेँ। अब कति पाइला हिँड्नुपर्छ, मेरो विचारमा 1,000 पाइला जति हिँड्यो भने ठ्याक्कै म गाडी आउने ठाउँमा पुग्छु। ओके, या जर्नी इज एब्सोल्युटली अमेजिङ अफकोर्स, एन्ड या आइ एम एन्जोइङ दिस जर्नी। अनि एकदमै रमाइलो भइरहेको छ व्यापक रूपमा। म एक्लै हिँडिरहेको छु, काका आउँदै हुनुहुन्छ अन द वे। एनिवेज मजा भइरहेको छ। यो भिर पाखा पोखेर हेर्नु होला, डर लाग्दैछ क्या, डर लाग्दै डर लाग्यो माई लर्ड। सो या अब एक टर्निङ हानेपछि म पुगिहाल्छु। अनि अब यो पारिपट्टिको गाउँहरू, यो थुकीमा वडा नम्बर
पहिले चाहिँ 4 पर्थ्यो अब अहिले 5 हो सबै सोल्डर ढोलो त्यो स्कुल हो त्रिभुवनमा अभी जहाँ चाहिँ मैले पढ्या थिएँ पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ अब त्यो नयाँ भवनमा पनि पढाए जस्तो लाग्छ अँ पढियो होला कि पुरानो भवनमा हुँदै आइ एम सो कन्फ्युज्ड जे होस् मैले यहीँबाट एसएलसी गरे हो पारिपट्टिको त्यो स्कुल जुन स्कुलबाट मैले आफ्नो स्कुलिङ सकेँ मेरो टिचर्स मेरो सबै फ्रेन्ड्स जो स्कुलमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि अलि झल्झल याद गरिरहेको छु सम्झिरहेको छु त्यही स्कुल थियो यति विकट ठाउँको स्कुलमा पढेर एसएलसी पास गरियो एसएलसी पास गरियो अहिले त एसइई भइसकेको छ सो यस्तै छ जिन्दगी यस्तै छ बाटो यस्तै छ साथीहरू यस्तै छ यार भन्ने भिटेनजीको ऱ्यापलाई पनि म अलिअलि तोडमोड गरेर मनन गर्न चाहन्छु सो लेडिज एन्ड जेन्टलमेन मेरो यो कमेन्ट्रीलाई पनि तपाईँहरूले पक्कै मन पराउनुहुन्छ ब्लगमा कमेन्ट्री भएन अडियो भएन भने र एउटा इन्गेजमेन्ट भएन भने कसैले पनि हेर्दैन सो म निरन्तर बोलिराख्नुपर्ने हुन्छ भलै म थकित छु थकानमा छु सो दिज आर द थिङ्स आई ह्याभ टु डु सो या त्यही हो पारिस स्कुल देखिसक्नुभयो यात्रा जारी छ अब करिब कति पाइला 100 पाइला जति हिँड्यो भने म गाडी आउने ठाउँमा पुग्छु त्यसपछि बाँकी के हुन्छ किप वाचिङ किप लभिङ किप सपोर्टिङ पत्रकार त पऱ्यो अब खिच्नु परिहाल्यो नि लजाउनु भयो उहाँहरू सबै तपाईँहरू मासरङकै हो सुम्सो लक्को ए ल थ्याङ्क यू सो मच हजुर मेरो भिडियोमा लजै लजै भयो भने अटाइदिनु भयो धन्यवाद छ हस् थ्याङ्क यू लजाउनु हुँदैन हामी सबै नेपाली त हो गाउँले त हो यहाँ घाँस झार्दै हुनुहुन्छ मैले चिन्न त चिनिनँ उहाँहरूलाई तर जेस् उहाँहरू चाहिँ एकदमै व्यग्र प्रतीक्षारत हुनुहुन्थ्यो के को भन्दाखेरि मेरो त भनेर भन्नु मिलेन कोदाली कुटो कोदाली हाम्रो गाडी तल आइसकेको छ क्या लिटरल्ली चाहिँ गाडी चाहिँ आएर कुरेर बसिरहेछ कुमार काका कतिखेर आउनुहुन्छ थाहा भएन म चाहिँ अब पुगिसकेँ रिसाउँछन् होला सायद गुरुजी अब एक टर्निङले भेटिहाल्छ या सो उफ यो खिचाइ पनि कतिखेर राम्रो देख्छ कतिखेर राम्रो लाइटिङ त हो होइन एन्टी लाइट पर्छ कहिले के लाइट पर्छ होइन या ओके अब पुग्न लाग्यो है त यो या उ मोटरसाइकल पुरा स्पिडमा कुद्दैछ हाम्रो गाडी त्यहाँ आएर बसिरहेछ गाडी रिसाउने होला गुरुजीहरू को हो के हो कसो हो यही गाडी हो नमस्कार सर हाम्रो यो जाने उता कुमार काकाले भने गाडी यही हो जय कुमार होइन हाम्रो मासरिङको कुमार लोङमा तिनजना हुनुहुन्छ दुईजना कि तिन म एक भए उहाँहरू सायद दुईजना हुनुहुन्छ होला अँ म त आइसकेँ होइन यही गाडी हो जाने तपाईँ हो सर गुरुजी ए कताको सिट भन्नुभएको थियो सेकेन्ड भन्नाले यो यो सिट हो फ्रन्टमा चाहिँ हाम्रो चेली हुनुहुँदो रहेछ होइन ए बच्चा हुनुहुँदो रहेछ सो फ्रन्टमा तिनजना कि चारजनाको सिट हो होइन ए यहाँ चाहिँ फ्रन्टमा अर्को एकजना नै अटाउँछ ए उहाँ हुनुहुन्छ सो यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्नु पर्ला माथिपट्टि हाम्रो चेलीहरू पनि हेर्दै हुनुहुन्छ हेलो चेलीहरू सो थ्याङ्क यू सो मच फर वाचिङ लेडिज एन्ड जेन्टलमेन अब यो भिडियो यो भ्लग यही अन्त भयो पसिना पसिना पनि आयो बाँकी लेट्स सी अब हेर्न पनि सक्नुहुन्छ नहेर्न पनि सक्नुहुन्छ किप वाचिङ किप लभिङ किप सपोर्टिङ लेडिज एन्ड जेन्टलमेन थ्याङ्क यू